लेखनाथ पोखरेल हुनुहुन्छ यहाँ लुम्बिनीबाट केन्द्रीय सदस्य का दावेदार के छ कतिको जितका लागि चाहिँ कतिको विश्वस्त हुनुहुन्छ तपाई संग्रम समग्रतामा हेर्दै गर्दा 14 औं महाधिवेशन वास्तवमा युवाहरुको पौचिक्त महाधिवेशनको रूपमा यो महाधिवेशन परिणत हुँदै छ त्यसकारणले पनि म आशावादी छु देशभरिका करिब 5000 र देश विदेशबाट समेत आएका महाधिवेशन महासमिति सदस्यहरुले हामी जस्ता युवाहरुको भावनालाई कदर गर्नुहुन्छ र हामी जस्ता उम्मेदवारहरुलाई कांग्रेसको केन्द्रीय समितिमा पुर्याउँदै गर्दा भोलिका दिनमा कांग्रेसलाई दिशाबोध गर्नका लागि अझ मार्ग प्रशस्त गर्नका लागि सहजीकरण हुन्छ भन्ने कुराको विश्वास गर्छु धन्यवाद लेखनाथ जी दर्शकबिन नेपाली कांग्रेस यो एउटा ऐतिहासिक विरासत बोकेको पार्टी जसले 7 सालको क्रान्तिमा महत्त्वपूर्ण योगदान दियो जसको नेतृत्वमा 7 सालको क्रान्ति भयो जसको नेतृत्वमा 47 सालको परिवर्तन भयो र संविधान लेखियो 62-63 सालको जनआन्दोलन भयो र 72 सालमा संविधान लेखियो त्यो देशका महत्त्वपूर्ण परिवर्तनका घटनाहरूमा जुन पार्टीको नेतृत्वदायी भूमिका रह्यो त्यही कङ्ग्रेस यतिखेर आफ्नो 14 औं राष्ट्रिय महाधिवेशनमा होमिएको छ 14 औं महाधिवेशनमा यो प्रचार प्रसार चलिरहेको छ नेताहरू पदका आकाङ्क्षीहरू विभिन्न उम्मेदवारहरू आफ्नो पक्षमा मतदान मागिरहेको अवस्था छ भोट मागिरहेको अवस्था छ र आफ्ना नेताहरूका लागि मतदान माग्नेहरू को पनि ठुलो ठुलो भिड छ यहाँ यहाँ बाक्लो रूपमा नेताहरू उपस्थित हुनुहुन्छ यतिखेर हामीमा धनराज गुरुङ हुनुहुन्छ हेलो नमस्कार तपाईले युवा उहाँ भोट मागिरहनु भएको छ दर्शकबिन यतिखेर हामी विभिन्न नेताहरूले मत मागिरहेको अवस्था छ भर्खरै यहाँलाई हामीले धनराज गुरुङले आफ्नो पक्षमा मत मागेको दृश्य देखायौँ यो भ्रेकुटी मण्डपको दृश्य हो जहाँ तीव्र रूपमा भोट माग्ने प्रक्रिया सुरु भयो होइन यो साथीहरूसँग निर्वाचनमा खडा भइसकेपछि साथीहरूको मत माग्ने यो अभियान स्वाभाविक हो उत्साह कस्तो पाउनु भएको छ तपाईँले अहिलेसम्म भेट्नु भएकोमा तपाईँले देखिरहनु भएको छ साथीहरू सब उत्साहित हुनुहुन्छ अब यो महाधिवेशनपछि नेपाली काङ्ग्रेसलाई यो देशको सबैभन्दा लोकप्रिय सबैको पार्टी र सशक्त र शक्तिशाली पार्टी बनाउने उत्साहका साथ देशभरिबाट महाधिवेशन सम्पन्न गरेर साथीहरू अब केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने दिशामा उन्मुख हुनुहुन्छ यो लगत्तै अब चुनाव हुन्छ अर्ली इलेक्सनका कुराहरू पनि चलिरहेका छन् चुनावमा तपाईँहरूको जुन कटुता हो यो अभिव्यक्त भयो भने समस्या पर्ला कि नपर्ला के लाग्छ तपाईँलाई नेपाली काङ्ग्रेस एउटा ऐतिहासिक पार्टी हो र यसको आफ्नै किसिमको परम्परा र संस्कृति छ र हामीले लोकतान्त्रिक अभ्यास गरेर मुलुकलाई एउटा उदाहरण दिन खोजेका छौँ र यो लोक हाम्रो यसमा केही कटुता अवश्य पनि होला तर यो कटुतालाई नेपाली काङ्ग्रेसले आफ्नो अभियानमा यो कटुता काहीँ पनि प्रकट गर्ने छैन नेपाली काङ्ग्रेस एक ढिक्का भएर आगामी देशका अगाडि देखिएका जुन चुनौतीहरू छन् ती चुनौती सामना गर्नका निमित्त पनि काङ्ग्रेस एक ढिक्का हुन्छ र अब हामीले सबल काङ्ग्रेसको निर्माण गरेर मुलुकलाई आर्थिक दिशामा तीव्रतर गतिले अगाडि बढाउनु पर्ने ऐतिहासिक जिम्मेवारी नेपाली काङ्ग्रेसको काँधमा छ त्यो पुरा गर्नका निमित्त यो अधिवेशनले धेरै ठुलो शक्ति प्रदान गर्छ भन्ने विश्वास आम जनताले लिएका छन् र मैले पनि लिएको छु रामचन्द्र पौडेल सक्रिय राजनीतिबाट जसरी विश्राम लिने सङ्केत दिइरहनु भएको छ यसले पार्टीलाई कस्तो असर गर्छ पार्टीमा प्रतिस्पर्धा नगर्ने बित्तिकै विश्राम लिएको भन्नु मिल्दैन उहाँले पार्टीलाई आजीवन जुन योगदान दिनुभएको छ त्यो योगदान उहाँको सधैँ रहिरहनेछ र
रामचंद्र पौड़ हम पार्टी को सब को नेता हो। धन्यवाद दर्शक। आफ्नो उम्मेदवारी को विषय में कुरा गर्नुस्। म अहिले खुला तर्फबाट केन्द्रीय सदस्य पद का निमित्त मैले उम्मेदवारी दिएको छु र त्यही उम्मेदवारी का संबंध में साथीहरुसँग विचार विमर्श र साथीहरुसँग मत को अपेक्षा गरेर अहिले अगाडि बढिरहेको छु। समूह व्यवस्थापन राम्रैसँग गर्नुभयो है। तपाईहरु भित्र आगो त बलिरहेको होला तर त्यो तपाईको भाव भंगीहरुमा त्यति धेरै अभिव्यक्त भइराख्या छैन। के सिटौलाको जुन अन्तिम समय में इन्ट्री भयो र प्रदीप पौडेलले महामन्त्रीमा पाउनु भयो भाग, तर त्यही समूह भित्रका प्रवक्ता विश्वप्रकाश शर्मालाई तपाईको बेला भएको छैन भनियो र उहाँ आउट हुनुभयो। तपाईले कहाँ थाहा पाउनु भयो यो कुरा? मलाई सार्वजनिक रूपमा प्रधानमन्त्रीले भन्नुभयो हैन, सभापतिले भन्नुभयो। मलाई थाहा छैन तपाईले कसरी थाहा पाउनु। सभापतिले भनेको सुन्नु भएन तपाईले? खै मैले त सुनिन, तपाईले सुन्नु भएछ यो। र तपाईको पनि दाबी माथि नै थियो पदाधिकारीमा, तपाई म मन्त्री छाड्न तयार छु तर हैन यो महामन्त्री अथवा पदाधिकारीको दाबी छाड्दिन भन्ने मान्छे केन्द्रीय सदस्यमा हुनुहुन्छ। म नेपाली कांग्रेसको एउटा सिपाही हुँ र म आजीवन सिपाही भएर रहने छु। पद मेरा लागि ठूलो कुरा। आफ्नो प्रवक्ता चाहिँ जोगाउन सक्नु भएन। हामी यो त आन्तरिक प्रतिस्पर्धा हो, भए पनि हामी सबै एक ठाउँमा छौँ। होइन, उहाँले अब सन्देश सम्प्रेषण लगायतका कुरामा जुन सभापतिलाई निरन्तर सहयोग पुर्याइराख्नु भयो, झट्ट एकाएक आउने मान्छेले विस्थापित गर्दाखेरि के अवस्था? यसलाई त्यसरी हेर्न मिल्दैन। यो हाम्रो पार्टीभित्रको आन्तरिक कुरा हो र यसलाई हामी आन्तरिक प्रजातन्त्रलाई मजबुत गरेर नेपाली काङ्ग्रेस ऐतिहासिक र पुरानो पार्टी मात्रै होइन, नेपाली काङ्ग्रेसले अवलम्बन गरेको नीतिहरूले अरूलाई उत्साहित गरोस् र अरू पार्टीहरूमा पनि यस किसिमको अहिले उत्सव देख्नुहुन्न, यो चाहिँ उत्सव जस्तो छ, यस किसिमको परिपाटी अरू पार्टीहरूमा पनि विकसित होस् र नेपालमा लोकतन्त्र समुन्नत होस्, यो दृष्टिकोण हाम्रो छ र काङ्ग्रेस त्यही दिशामा अगाडि बढ्छ। हस्, धन्यवाद। धन्यवाद मन्त्रीज्यू। हस् दर्शकबिन, यहाँ विभिन्न नेता कार्यकर्ताहरू के छ, उत्साह कस्तो छ भन्नुहोस् त, तपाईँको परिचय दिएर। धन्यवाद। डिपी अर्याल, म श्रमिक तथा ट्रेड युनियन विभागको केन्द्रीय सचिव हो नेपाली कङ्ग्रेसको। तुलनात्मक रूपमा जति पछि हुँदै गयो उत्साह थपिनु त स्वाभाविकै हो। नेपाली कङ्ग्रेसको 14 महाधिवेशनको सहभागिता, उत्साह र अर्को एउटा रमाइलो पक्ष चाहिँ अहिलेको टिम फर्मेसनले चाहिँ त्यो नै सबैभन्दा अचम्मको र उत्साहको विषय बनेको छ। यो समुद्र मन्थन महाभारतमा थियो नि, अब यो चाहिँ धार त मन्थन भएको छ अहिले त, त्यसले गर्दाखेरि मन लाग्छ यसलाई सकारात्मक रूपमा ल्याऊ। मन्थनले तपाईँलाई खुसी तुल्याएको छ कि? म बेखुसी छैन, त्यो डेप्थमा गहिराईमा जान चाहन्न अहिले, यसले राम्रो होस् भन्ने मात्रै शुभेच्छा राख्न चाहन्छु। धन्यवाद। धन्यवाद दर्शक। नेपाली काङ्ग्रेस 14 महाधिवेशनमा छ र हामी यतिखेर प्रतिक्रिया लिइरहेका छौँ विभिन्न नेता कार्यकर्ताहरूको। सञ्जय गौतम हुनुहुन्छ यतिखेर र हामी उहाँको पनि प्रतिक्रिया नेपाली काङ्ग्रेस यो देशको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी, अहिले अस्तित्वमा रहेका विभिन्न पार्टीहरूमा यद्यपि नेपालमा त्योभन्दा पहिला प्रजा परिषद नामको पार्टी स्थापना भएको थियो जसले क्रान्तिको नेतृत्व गरेको थियो र 97 सालमा जुन शहीद काण्ड भयो त्यसमा शहीदहरूले देशको लोकतन्त्रका लागि बलिदानी पनि गरे र त्यो पार्टी अहिले आफ्नो तत्पश्चात त्योभन्दा पछाडिको अहिलेका अस्तित्वमा रहेका पार्टीहरूमा पुरानो लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस यतिखेर 14 महाधिवेशनमा छ, उत्साह छ। यो महाधिवेशनमा नेताहरू आफ्नो पक्षमा मतदान मागिरहेका छन्। सञ्जय कुमार गौतम हुनुहुन्छ, के छ उत्साह, कतिको छ? एकदम छ, एकदम उत्साह छ। केमा उठ्नुभयो त? खुल्लामा, सदस्यमा। खुल्ला सदस्यमा उठ्नुभयो होइन? हजुर। अनि जित जितका लागि कतिको आश्वस्त? आश्वस्त छु साथीहरू, यत्रो म त बर्दियाबाट प्रतिनिधित्व गर्छु, बर्दियाको क्षेत्र एक छन्दवटा सांसद पनि थाहा छ तपाईँलाई, यो ऐतिहासिक निर्वाचनबाट आएँ, 18 वर्ष पार्टीको सभापति भए,
अब साथीहरूले माया गर्छन् जस्तो लाग्छ अलिकति त भने अब त मैले केन्द्रमा भूमिका गर्दाखेरि मेरो अनुभवहरूले केन्द्रमा सजिलो होला नि यो पार्टीलाई राम्रो बनाउन सङ्गठित बनाउन सुदृढ बनाउन व्यवस्थित गर्न विधिसम्म तरिकाले चलाउन मेरा अनुभवहरू काम आउँछन् त्यस कारण म यो महाधिवेशनका तिक्तताहरू अबको चुनावमा त अभिव्यक्त हुँदैन नि अब महाधिवेशन जुन ढङ्गले भइरहेको छ त्यसले तपाईँले भनेको निश्चित हो तल अलिकति तिक्तताको अनुभूति छ त्यसलाई अब हामीले मेट्ने प्रयास गर्छौँ त्यसलाई हामीले मेट्ने प्रयास गर्छौँ र जोगाउने प्रयत्न रहन्छ हाम्रो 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 यात्रा समग्र काङ्ग्रेस निर्माण गर्ने यात्रा हो र यो अराजकतालाई अन्त्य गर्ने यात्रा हो त्यस कारण यसमा सबै साथीहरूले सहयोगको अपेक्षा राखेको छु यो पछिल्लो समय निर्माण भएका गुटहरू उपगुटहरूले कहाँ पुर्याउँछ पार्टी पहिलेको पहिले विचारहरू खेल्थे विचार समूहहरू भन्थे आजकल स्वार्थहरू खेल्थे त्यस कारण स्वार्थ समूहहरू बनेका छन् त्यस कारण गुटहरू देखिएका छन् परम्परागत गुटहरू भत्किनुपर्छ मलाई लाग्छ यसपालि परम्परागत गुटहरू भत्किएका छन् र ठिकै भएको छ होइन संसारमा जे पनि हुन्छ राम्रैको लागि हुन्छ एभ्रिथिङ इज फर गुड पुरै गीताको वाक्य भनेर टुङ्ग्याउनु धन्यवाद हस् दर्शकवृन्द यतिखेर नेपाली काङ्ग्रेसको 14 महाधिवेशनका विषयमा यहाँ हामी विभिन्न चर्चा गरिरहेका छौँ यतिखेर नमस्कार प्राइम लाइभमा यहाँलाई स्वागत छ हजुर धन्यवाद कतिको छ उत्साह उमङ्ग यो 14 मार्च यति ठुलो उत्साह छ नेपाली कङ्ग्रेसको सारा युवाहरू महिलाहरू जनजातिहरू हेर्नुहोस् कत्रो हर्ष उल्लास छ यो वास्तवमा नेपाली कङ्ग्रेसको ऐतिहासिक चाहिँ महाधिवेशन हो यो महाधिवेशनले नेपाली कङ्ग्रेसलाई अत्यन्त सुदृढ बनाउँछ बलियो बनाउँछ र आउँदो चुनावमा नेपाली कङ्ग्रेसलाई चाहिँ बहुमत दिलाउने यो चाहिँ अधिवेशन हुन्छ जितका लागि कतिको विश्वस्त हुनुहुन्छ म त एकदमै विश्वस्त छु जितको लागि चाहिँ एकदम विश्वस्त छु र हाम्रो यो आन्तरिक चुनाव हो होइन कोही साथीहरूले हार जितको रूपमा हामीले लिँदैनौँ र 14 महाधिवेशनमा एउटा सबल सुदृढ एउटा नेतृत्व आओस् नेपाली कङ्ग्रेसले एउटा बलियो बनाओस् भन्ने तमाम युवा साथीहरूको महिलाको जनजातिको हिमाल पहाड तराईको उत्साह छ त्यो उत्साहमा हामी पनि एउटा उम्मेदवार भएका छौँ यहाँ मान्य सञ्जय गौतमजी हुनुहुन्छ म छु म काठमाडौँबाट प्रतिनिधित्व गर्छु उहाँ बर्दियाबाट गर्नुहुन्छ हामी अत्यन्त उत्साहित छौँ र आफूभन्दा ठुलो फोटो राख्नु भएको छ है यो त राष्ट्रिय निर्वाचनभन्दा पनि ठुलो भएछ यो फोटो त मैले राखेँ होइन बनौनीले फोटो बनाइदिएका हुन् होइन तर म त साथीमा चाहिँ मत माग्न हिँडिरहेको छु तपाईँ सांसद किर्तिपुर हजुर हुनुहुन्छ होइन अनि अर्को निर्वाचनमा अहिले जुन किसिमको तिक्तता हुन्छ यो महाधिवेशन लगत्तै चुनाव हुन्छ त्यसमा चाहिँ यो तिक्तता प्रतिबिम्बित होला कि नहोला राष्ट्रिय निर्वाचनमा प्रतिनिधि सभाको होइन राष्ट्रिय निर्वाचन यो प्रतिबिम्ब हुनै हुँदैन यो आन्तरिक चुनाव हो मैले अहिले भने यो हारजितको चुनावै होइन को साथीहरूले नेतृत्व दिनुहुन्छ र पार्टीलाई चाहिँ सुदृढ बनाउनुहुन्छ भन्ने सम्बन्धमा एउटा आपसी यो प्रतिस्पर्धा हो यो जित हार पनि हुनु हुँदैन यो तिक्तता पनि हुनु हुँदैन हाम्रो चुनाव भनेको अब चाहिँ आउँदो यसै वर्ष यो चुनावी वर्ष पनि हो यो त्यसमा चैतमा सम्भवतः हाम्रो स्थानीय चुनाव हुन्छ त्यसपछि चाहिँ सङ्घको र प्रदेशको चुनाव हुन्छ यो विराट तिक्तता हामी चाहिँ आन्तरिक प्रतिस्पर्धा गरेर अब दुई दिन भोलि मतदान हुन्छ र स्वस्थ प्रतिस्पर्धाबाट एउटा नेतृत्व चयन गरेर हामी आफ्नो ठाउँमा जान्छौँ हस् धन्यवाद दर्शकबिन भोलि बिहान 8 बजेदेखि निर्वाचन प्रक्रिया प्रारम्भ हुनेछ निर्वाचन पूर्वका सम्पूर्ण तयारी सम्पन्न भइसकेको जानकारी हामीले प्राप्त गरेका छौँ विभिन्न पदका आकाङ्क्षीहरू विभिन्न पदका उम्मेदवारहरूले आफ्नो उम्मेदवारी फिर्ता दिने क्रम समाप्त भइसकेको छ यतिखेर प्रसिद्ध उद्योगी व्यवसायी यो त ठाउँ भएन व्यवसायी विनोद चौधरी हुनुहुन्छ विनोद चौधरीसँग हामी थोरै कुरा गर्दैछौँ आवश्यकता के हो के छ उत्साह कतिको छ देखिहाल्नुभयो है मैले त यस्तो वातावरण चाहिँ एक्सपेक्टै गरेका थिइनँ 50%भन्दा बढी युवाको नयाँ जोस नयाँ आकाङ्क्षा नयाँ एजेन्डा होइन सबैले चाहिँ नि अरू केही होइन चाहिँ नि भन्दा पार्टी पनि एउटा अर्थतन्त्र केन्द्रित हुनु पर्यो विकास केन्द्रित हुनु पर्यो युवा केन्द्रित हुनु पर्यो यहाँका होइन त्यसको लागि म पनि त्यसलाई त्यो क्षेत्रलाई निश्चय पनि म प्रतिनिधित्व गर्छु होइन मैले त्यसैको चाहिँ नि भनौँ न धरातलबाट मैले चाहिँ नि यो सङ्गठनको राजनीति प्रारम्भ गरेँ
होइन म अहिले तलैबाट चाहिँ आउनुपर्छ राजनीतिमा र सङ्गठनमै हुनुपर्छ भन्ने मेरो मान्यता हो। गरिखाने भनेको चाहिँ नि एउटा यस्तो यो अभियान हो जसले प्रत्येक कार्यकर्तालाई आफ्नो खुट्टामा उभिएको होइन कुनै नेताको मुख ताक्नु नपर्ने र जसले चाहिँ नि आफ्नो निर्धक्कताका साथ चाहिँ नि योग्य नेता छान्न सक्ने चाहिँ नि कार्यकर्ता जन्माउन सक्ने क्षमता बोकेको एउटा अभियान हो। यो अभियानमा सबैलाई जोड्ने मेरो काम हो। त्यही सानो एउटा चाहिँ नि उद्देश्य लिएर म अगाडि बढ्दैछु। तपाईँ यो देशको प्रतिष्ठित उद्योगी सुविधा सम्पन्न जीवन बाँच्नुभएको व्यक्ति यसरी हात जोड्दै भोट माग्दाको अनुभव कस्तो छ तपाईँको? मलाई अति खुसी लागेको छ। जीवन भने यही नै रहेछ भन्ने कुराको अनुभूति भएको छ। होइन म चाहिँ नि हाउसमा पनि थिएँ, संसदमा पनि छु, होइन बाहिर पनि सबै राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चहरूमा अर्कै विभिन्न चाहिँ नि भूमिकामा म देखिएको छु। तर यो रियल लाइफको चाहिँ नि जीवनको यथार्थ भनेको यो हो। योसँग तपाईँ जोडिन सक्नुभयो भने अरू सबै चिजसँग जोडिन सक्नुहुन्छ। यही नै कस्तो पाउनु, माहौल कस्तो पाउनु, अत्यन्त उत्साहित माहौलमा हामीहरू छौँ। उहाँले राखेको जुन उच्च विचार, म इलामको जिल्ला सभापति डम्बर खड्का, हामीहरू उहाँको महानता र उहाँको सोचाइलाई हामीहरू प्रत्येक युवाहरूले साथ दिएका छौँ र हामीहरू उहाँलाई जिताउँछौँ। जित सुनिश्चित छ होइन? जित सुनिश्चित हो। हामीहरू जस्ता कार्यकर्ता छौँ, त्यसरी जित सुनिश्चित हो। पोजिसन छ नि राजनीतिमा, नम्बर वान पोजिसनमा जान सक्नुहुन्छ तपाईँको त्यो पोजिसन कति टाइम लाग्छ? राजनीति भने सम्भावनाहरूको खेल हो, सबैको शुभकामनाको खेल हो। कसैले पनि कुनै निश्चित यसै भनेर भन्नु हुँदैन, प्रयास गरिराख्नुपर्छ। बाँकी प्रारब्धको खेल पनि हो अलिअलि। प्रारब्धमा विश्वास छ होइन? विश्वास छ मलाई। धन्यवाद धन्यवाद दर्शक महानुभावहरू। यतिखेर हामी भ्रिकुटी मण्डपमा छौँ। भ्रिकुटी मण्डपमा नेपाली काङ्ग्रेसका विभिन्न नेता कार्यकर्ताहरू खचाखच छन्, भरिभराउ छ नेता कार्यकर्ताहरूले यो भ्रिकुटी मण्डप र यहाँ आफ्ना नेताहरूको लागि भोट माग्ने र आफ्ना लागि चुनावी प्रचार प्रसार गर्ने क्रम पनि बढ्दै गएको छ। नमस्कार, एकछिन विमलेन्द्र निधिको प्रचारक हुनुहुन्छ। तपाईँ महाधिवेशन प्रतिनिधि पनि होइन? हजुर। अब के छ, जित्नु होला त उहाँले? हामी त त्यसैको लागि छौँ कि हामी उहाँलाई सपोर्ट गर्छौँ, जिताउँछौँ र उहाँ जित्नुहुन्छ। जित्नुहुन्छ भन्ने विश्वास छ? हामीलाई उत्साह छ, उमङ्ग छ, हौसला छ, हाम्रो थट छ कि उहाँ जित्नुहुन्छ। त्यसको आधार के? आधार उहाँ चाहिँ मधेसको एउटा एकदम कर्मठ, इमान्दार र निष्ठावान हाम्रा नेता हुनुहुन्छ, नैतिकवान नेता हुनुहुन्छ। उहाँ सदैव नेपाली कङ्ग्रेसको आदर्श, सिद्धान्त, लोकतान्त्रिक समाजवादलाई चाहिँ, राष्ट्रियतालाई चाहिँ उहाँ लिएर हिँड्नु भएको छ। हामीलाई पूर्ण रूपले विश्वास छ, युवा पुस्ताको हस्तान्तरण, रूपान्तरण र एकतामा सदैव उहाँ बस्नुहुन्छ। त्यही भएर हामीलाई त उहाँमाथि पूर्ण विश्वास छ। तर टिम त पुरै बनाउन सक्नु भएन उहाँले होइन? बनिहाल्छ नि, बिस्तारै बनिहाल्छ। चौधौँ महाधिवेशनपछि कस्तो केही छैन? मैले उम्मेदवारी दिएँ त मेरो लागि धेरै ठुलो कुरा छ नि। उहाँ सभापतिमा उम्मेदवार हुनुभयो, क्यान्डिडेट बन्नुभयो, मधेसमा 20 साल पछि पनि यस्तो क्यान्डिडेट आउँछ कि आउँदैन, त्यो मेरो लागि धेरै ठुलो प्राउडको कुरा छ। वी आर फिलिङ भेरी टु मच प्राउड। हाम्रो मधेसबाट, जनकपुरबाट, धनसाबाट, जानकीजीको आशीर्वादबाट एउटा क्यान्डिडेट आइरहेका छन्, मधेसबाट क्यान्डिडेट आइरहेका छन्। हामी त पूर्ण उत्साह र उमङ्गमा छौँ। हुनु पनि पर्यो, तपाईँको नामै विजेता होइन? अफकोर्स, जिते पनि विजेता, हारे पनि विजेता, नाम एकदम त्यो त हो, त्यो त हो। मेरो नाम त विजेता हो र हाम्रो, मलाई आफ्नो सभापतिको क्यान्डिडेटमा पूर्ण विश्वास छ र मेरा नेपालका तराई, मधेस र पहाडका सबै जनताले उहाँमाथि विश्वास गर्नुहुन्छ, त्यो पनि मलाई आशा छ। हस् धन्यवाद। एकचोटि मलाई फोटो लिए। हामी लाइभमा छौँ यतिखेर र दर्शकबिन, हामी भ्रिकुटी मण्डपका विभिन्न दृश्यहरू यहाँहरूलाई देखाइरहेका छौँ र यहाँ विभिन्न नेता कार्यकर्ताहरू आफ्ना लागि, आफ्नाका लागि मत माग्दै अगाडि बढिरहेका छन् र सम्पूर्ण रूपमा निर्वाचन लागिसकेको छ। भ्रिकुटी मण्डपको दृश्य हो यो, जहाँ खानाको व्यवस्था पनि यहीँ हुन्छ। साँझ बिहान नेपाली काङ्ग्रेसका विभिन्न जिल्लाबाट, देशभरिबाट काठमाडौँ आएका नेता कार्यकर्ताहरूका लागि यहाँ खानाको व्यवस्था गरिएको छ। प्रचार प्रसार जोडतोडले चलेको छ यहाँ।
नेपाली कांग्रेसको 14 महाधिवेशन जसले 134 जनाको